संघं शरणं गच्छामि संघं शरणं गच्छामि संघं शरणं गच्छामि। आदरणीय श्रोतावृन्द नमस्कार। भगवान बुद्धका अत्यन्त गम्भीर सूत्र आर्य अष्टसहस्रीका प्रज्ञा पारमित्रलाई युट्युब मार्फत विश्वमा छरिरहनु भएका सबै बुद्धिस्टहरूको लागि सहज होस्, बुझ्नलाई सजिलो होस् भन्ने हेतु अहिले युट्युबको काम गरिरहेको सर्वविदितै छ। यस नयाँ एपिसोडको लागि श्रीमान इन्द्र कुमार गुरुङ र श्रीमती हुमा गुरुङ सपरिवारबाट हामीलाई सहयोग गर्नुभएको छ र उहाँहरू सबैभन्दा पहिला खिलाङ्ग पार्चे कास्की गाउँबाट पोखराको फुलबारी हुँदै काठमाडौँको लाजिमपाटबाट हाल उहाँहरू ननिटन वारविकशायर युकेमा बसोबास गर्दै आइरहनु भएको छ। यसरी युके पुग्नु भएपछि श्री इन्द्र कुमार लेम तमु ननिटन गुरुङ समाज युके र खिलङ्ग समाज युकेको अध्यक्ष जस्तो गरिमामय पदमा हुनुहुन्छ। यसरी उहाँहरूले धेरै धेरै दिनदुखी असहायहरूको सहयोग गर्दै नै आइरहनु भएको छ भने श्रीमती हुमा गुरुङज्यूको माइततर्फको पूजनीय बाजे स्वर्गीय जितराम नौचुपैङ्गी लामा र पूजनीय बजै स्वर्गीय मुवा देवी नौचुपैङ्गी लामाको साथै माइतीको घरको सबै पितृको सम्झनामा तथा उहाँहरू भगवान बुद्धको सुखवती भुवनमा शरण मिलोस्। बाजे बजैको 4 छोरा र 3 छोरीहरू हुनुहुन्छ भने जेठा छोरा लेफ्टिनेन्ट केशबहादुर नौचुपैङ्गी लामा, मनबहादुर, नन्दबहादुर, टेकबहादुर गुरुङ हुनुहुन्छ र छोरीहरूमा जेठी छोरी रामकुमारी, भवानी र लीला कुमारीका साथै बुहारीहरू, ज्वाइँहरू अनि सबै नाति नातिनीहरू, पनातिनीहरू सबैले सम्झिरहनेछौँ र सधैँ पूजा गरिरहनेछौँ भनी व्यक्त गर्नुभएको छ। यसरी नै श्रीमती हुमा गुरुङज्यूले मावलीतर्फको सबैजनालाई पनि सम्झिनु भएको छ। जस्तै मावलीतर्फको पूजनीय बजै स्वर्गीय डिल सुबा कोने गुरुङ र पूजनीय बाजे स्वर्गीय नैन सिंह कोने गुरुङका साथै सम्पूर्ण मावली पितृहरूको सम्झनामा सबै मावली पितृहरू भगवान बुद्धको सुखवती भुवनमा जन्म होस्। उहाँको एकमात्र छोरी टिका कुमारी नौजे पैङ्गी लामा गुरुङका साथै ज्वाइँ लेफ्टिनेन्ट केशबहादुर, नातिहरू, नातिनीहरू, पनातिनीहरूले सधैँ पूजा गरिरहनेछौँ र सधैँ सम्झिरहनेछौँ भनी व्यक्त गर्नुभएको छ। त्यसै गरी पूजनीय स्वर्गीय आमा चन्द्रकुमारी लेम गुरुङको जन्म 2090 साल वैशाख 20 गते भएको थियो र उहाँ श्री केशवीर लेम गुरुङसँग वैवाहिक सम्बन्धमा बाँधिनु भएर उहाँहरूबाट 3 छोराहरू र 1 छोरी छन् भने उहाँको 2071 साल असार 18 गते बुधबार राति 11:45 स्वर्गवास हुनुभएको थियो। आमाको 7औं पुण्य स्मृतिमा श्रीमान केशवीर लेम गुरुङ 97 वर्षको हुनुहुन्छ र छोरा इन्द्र कुमार, बुहारी हुमा, छोरा जगतबहादुर, बुहारी दुर्गालक्ष्मी, छोरा नारायण कुमार, बुहारी लीलादेवी र छोरी केशु र ज्वाइँ मोहन र नातिनीहरू दीप्ति, सीमान, तृप्ति, श्रुति, कामना र देवी, नातिहरू ललित, सागर, गौतम र सुभाष अनि पनातिनी अग्रिमा र नातिनी ज्वाइँ र नाति बुहारीका साथै सबै इष्टमित्रहरूले उहाँलाई सधैँ सम्झिरहनेछौँ। हाम्रो प्यारी आमाको साथै समस्त दिवंगत पितृहरू र भर्दोमा अड्केर बस्नुभएका पितृहरूको साथै छलोकका सम्पूर्ण प्राणीहरूले
उनीहरूको आत्माले शान्ति मिलोस् र भगवान बुद्धको सुखवती भुवनमा जन्म भएर भगवान बुद्धको शरणमा बस्न पाओस्। हामीहरू सधैँ पूजनीय आमालाई पूजा गरिरहनेछौँ। हामीलाई आशिक दिनुहोस् आमा भनेर पनि यसरी व्यक्त गर्नुभएको छ। यसै गरी स्वर्गीय पूजनीय बाजे जितराम र पूजनीय बजै मुमा देवीको कोखबाट 1996 3/5 सोमबारको दिनमा जेठा छोरा भएर जन्मिनु भएको थियो। मेरो पूजनीय बाबा श्री लेफ्टिनेन्ट केशबहादुर नौचो पैङ्गी लामाको 84औं जन्मदिनको उपलक्ष्यमा र मेरी प्यारी पूजनीय आमा टिका कुमारीको 78औं जन्मदिनको उपलक्ष्यको साथै बाबा आमाको 57औं वैवाहिक जिन्दगी पार गरी सक्नु भएको र त्यस सुखद उपलक्ष्यमा भगवान बुद्धसँग उहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु र लामो आयुको कामना गर्दछौँ। हाम्रो बाबा आमा जिन्दगीको अन्तसम्म पनि साथसाथै रहनुहोस्। सधैँ हामीहरू हाम्रा पूजनीय आमा बाबाको छत्रछायामा बसेर आशिक पाइरहन सकौँ। भगवान बुद्धले सधैँ रक्षा गरून्। उहाँहरूबाट हामी एक छोरी हुमा र 2 छोराहरू ईसा कुमार र बुद्ध कुमार नौजे पङ्गी लामा गुरुङ छौँ। यसै गरी ज्वाइँ इन्द्र कुमार लेम गुरुङ, नातिनीहरू दिप्ती, नातिनी ज्वाइँ विकास र पनातिनी अग्रिमा, माइली नातिनी तृप्ति, कान्छी नातिनी श्रीति छन् र जेठा छोरा ईसा कुमार, बुहारी निशा, नातिहरू केशु र पशिक र कान्छा छोरा बुद्ध कुमार, बुहारी रिना र नाति सिद्धार्थहरू छौँ भनेर पनि व्यक्त गर्नुभएको छ। यसरी श्रीमान इन्द्र कुमार गुरुङ र श्रीमती हुमा गुरुङज्यूले सबै दिवंगत पितृहरूलाई सम्झिँदै र सबै छलोकका प्राणीहरू शीघ्रभन्दा शीघ्र नै त्यसबाट मुक्त भएर जाउन्, तरेर जाउन् र सुखवती भुवनमा उत्पन्न हुन् भनेर यो युट्युबलाई उहाँहरूले सबैको लागि डेडिकेट गर्नुभएको छ। यसरी श्री इन्द्र कुमार गुरुङज्यू र श्रीमती हुमा गुरुङज्यूले यस नयाँ एपिसोडलाई स्पोन्सर गर्नुभएकोमा उहाँहरू दुवैजनालाई बिटिसी नेपाल परिवार र बिसिसी युके परिवार हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यसका साथै श्रीमती हुमा गुरुङज्यूले आफ्नो मूल गुरु श्रद्धेय खेन रिम्पोछे श्री लामा गुरुङज्यूलाई पनि धेरै धन्यवाद भन्नुभएको छ र यसका साथै बिसिसी युकेका उर्मिला गुरुङज्यूलाई पनि धेरै धन्यवाद सहयोग गरिदिनु भएकोमा भनेर भन्नुभएको छ। उहाँहरू दुवैले चिताएको सबै पुगुन्। बिटिसी नेपाल र बिसिसी युकेका टिम पनि भगवान बुद्धसँग यही प्रार्थना गर्दछौँ। धन्यवाद। त्यसपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञा पारमितमा अविश्रद्ध जगाई कल्पना, अधिमुक्ति तथा प्रसन्न चित्तद्वारा बोधिचित्त उत्पन्न गरी अध्याशयले श्रवण गरी ग्रहण गर्नु, धारण गर्नु, वाचन गर्नु, पर्याप्त गर्नु, प्रवर्तन गर्नु, देशना गर्नु, उपदेशन गर्नु, दीक्षा दिनु, स्वाध्याय गर्नु तथा अरूलाई पनि विस्तारपूर्वक सम्प्रकाश गर्दै यसको अर्थको बारेमा विवेचना गर्नु, मनमा नै वितर्क गर्नु तथा यथासिद्ध प्रज्ञाद्वारा यसमा परिमीमांसा गर्नु, बुद्ध नयाँ समुच्छेद नहोस्, सद्धर्म कहिले पनि अन्तर्धान नहोस् भनी चिरकालसम्म सद्धर्मलाई स्थित गराउन, विधिसँग विविक्त नभएकाले बोधिसत्वमा सत्वहरूलाई अनुग्रह उपसंहार गर्नको निम्ति कम्तीमा पनि पुस्तकमा समेटी धारणा गर्दै स्थापना गर्नुपर्दछ। त्यसरी निर्देश गरिएको श्रवण गर्दा अहो यो प्रज्ञा पारमिता त यस प्रकार महान अर्थ हो, अहो यो प्रज्ञा पारमिता त यस प्रकारको महाअनुशंसा हो, अहो यो प्रज्ञा पारमिता त यस प्रकारको महाफल हो, अहो यो प्रज्ञा पारमिता त यस प्रकारको महाविपाक हो, अहो यो प्रज्ञा पारमिता त यस प्रकारको धेरै गुणले युक्त भएको हुँदा
यो प्रज्ञा पारमिता त मैले परित्याग गर्ने छैन। यो प्रज्ञा पारमितालाई म रक्षा गर्नेछु। यो प्रज्ञा पारमितालाई म गोप्य राख्नेछु। यो प्रज्ञा पारमितालाई म परम दुर्लभ रहेछ भनी अधिमुक्ति जगाई म आफू यो प्रज्ञा पारमितालाई पुष्प, धूप, गन्ध, माला, विलेपन, चूर्ण, वस्त्र, छत्र, विजय ध्वजा, घण्ट तथा पताकाहरूका साथ वरिपरि दीपमालाहरू तथा अनेक पूजा सामग्रीहरूद्वारा पूजन, सत्कार, गुरु कर्तव्य, मान, पूजन, अर्चना तथा मानमनित्व गर्नेछु। कम्तीमा पनि कुनै एक पुस्तकमा लेखेर पूजा गर्दै कुलपुत्र वा कुलपुत्रीले अरूको हितको निम्ति लागि पर्दै छन्द सहित याचना गर्नेलाई दान सामग्री सहित पूर्ण रूपले अर्पण गरेमा, हे भगवान, कुलपुत्र वा कुलपुत्री जो परित्याग बुद्धिले युक्त भएका तथा परित्याग बुद्धिले युक्त नभएकाहरू हुन्छन् भने ती दुई मध्ये कसले धेरै पुण्य उत्पन्न गर्दछ? यस्तो बिन्ती गर्नु भएपछि भगवानले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो, हे कौशिक, त्यसैले त यहाँ तिमीलाई नै प्रति प्रश्न गर्दछु। तिमीले तिम्रो क्षमता जस्तो छ त्यस्तै अनुसार व्याकृत गर्नु। हे कौशिक, यसलाई तिमी कसरी सोच्दछौ कि कुलपुत्र वा कुलपुत्री जो तथागत परिनिवृत्त शरीरमा मद्वारा सत्कार गरी ग्रहण गर्दै सत्कार, गुरु कर्तव्य, मान, पूजन, अर्चना तथा मानमनित्व गरिएको तथा कुलपुत्र वा कुलपुत्री अन्य कसैले तथागतको शरीरमा आफैले पनि सत्कार, गुरु कर्तव्य, मान, पूजन, अर्चना तथा मानमनित्व गरी विस्तारमा पूजा भयो भन्ने सम्झेर सत्वहरूलाई पनि अनुकम्प गर्नको निम्ति अरूलाई पनि विस्तारमा सम्प्रकाश दान तथा सबैलाई संविभाजन गरेमा, हे कौशिक, ती दुई कुलपुत्र वा कुलपुत्री मध्ये कसको धेरै पुण्य उत्पन्न होला? कि म आफैले पनि पूजन गरी अरूलाई पनि विस्तारपूर्वक सम्प्रकाश गर्दै दान दिँदै संविभाजन गरेमा त्यसबाट धेरै पुण्य उत्पन्न होला? कि त्यसो हो भने जो कोही आफू स्वयंलाई पूजन गरेको पुण्य धेरै उत्पन्न होला? शक्रले भन्नुभयो, हे भगवान, जो कोही कुलपुत्र वा कुलपुत्री स्वयंले तथागतको शरीरमा सत्कार, गुरु कर्तव्य, मान, पूजन, अर्चना तथा मानमनित्व गरी विस्तारमा पूजा भयो भन्ने सम्झेर सत्वहरूलाई अनुकम्प गर्नको निम्ति अरूलाई पनि विस्तारमा सम्प्रकाशन दान तथा सबैलाई संविभाजन गरेमा यी दुई मध्ये यसै कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हो कौशिक, त्यो त्यस्तै हो। त्यो त्यस्तै भएको हुँदा, हे कौशिक, जो कोही कुलपुत्र वा कुलपुत्रीले त्यसरी यो प्रज्ञा पारमितालाई लिपिबद्ध गरी पुस्तक बनाएर ग्रहण गर्नु, धारण गर्नु, वाचन गर्नु, पर्याप्त गर्नु, प्रवर्तन गर्नु, देशन गर्नु, उपदेश गर्नु, दीक्षा दिनु तथा स्वाध्याय गरी कुलपुत्र वा कुलपुत्रीले अरूको हितको निम्ति लागि पर्दै छन्दसहित स्वाध्याय गरी छन्दसहित याचना गर्नेहरूले कम्तीमा पनि पुस्तक बनाई दान सामग्री सहित पूर्ण रूपले अर्पण गरेमा, हे कौशिक, कुलपुत्र वा कुलपुत्री ती दुई मध्ये कुलपुत्र वा कुलपुत्री अन्यलाई अनुग्रहण गरी परित्याग बुद्धिले युक्त यसबाट नै त्यस आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ। हे कौशिक, त्यसै गरी जो कोही कुलपुत्र वा कुलपुत्री यो प्रज्ञा पारमिताको पात्रको रूपमा रहेका हुन्छन्, ती कुलपुत्र वा कुलपुत्रीहरू जहाँ जहाँ बस्छन् त्यहाँ त्यहाँ गएर तिनीहरूलाई यो प्रज्ञा पारमिता प्रदान गरी संविभाजन गरेमा यसबाट नै, हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीहरूको भन्दा यसको धेरै पुण्य उत्पन्न हुन्छ। हे कौशिक, त्यसै गरी कुलपुत्र वा कुलपुत्री जसले जम्बूद्वीपका सत्वहरू जे जति छन् तिनीहरू सबैलाई 10 कुशल कर्मको मार्गमा सम्प्रतिष्ठित गरेमा, हे कौशिक, यसलाई यस्तो मान्छौ कि त्यस आधारबाट ती कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुन्छ त? शक्रले बिन्ती गर्नुभयो, हो भगवान, धेरै हुन्छ, हो सुगत, धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, त्यो भन्दा पनि यसै कुलपुत्र वा कुलपुत्रीको पुण्य धेरै उत्पन्न हुने हुँदा जुन यो प्रज्ञा पारमितालाई कम्तीमा पनि पुस्तक बनाएर अविश्रद्ध भएकालाई सम्प्रकल्पना गरेकालाई अधिमुक्ति भएकालाई प्रसन्न चित्त भएकालाई अध्याशय सम्पन्न भएकालाई बोधिचित्तोत्पात गरेकोले बोधिचित्तोत्पात गरेका बोधिसत्वलाई अध्याशयद्वारा दान वा कम्तीमा पनि लेखेर तथा वाचन गर्नेहरूलाई पनि बिना आलस्य सम्पन्न गर्नु, प्रयत्नद्वारा त्यसलाई ग्रहण गर्न लगाउनु,
सन्दर्शन गर्नु, सम्प्रतिष्ठित गर्नु, सम्प्रकाश गर्नु, सम्प्रमोदित गर्नु, शब्दद्वारा सङ्केत गर्नु, विसङ्केत गर्नु, अनुसङ्केत गर्नु तथा त्यसलाई त्यसको अर्थ सन्दर्शन गरी त्यसलाई यसरी कुलपुत्र तिमी यता आउनु, यो बोधिसत्वको मार्गमा यसरी शिक्षित हुनु, तिमीले यस मार्गमा शिक्षित भई चर्या गर्ने प्रयत्न गरेमा शीघ्र अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनेछौ। अभिसम्बुद्ध भएपछि पनि अपरिमित सत्व धातुहरू सम्यक रूपमा स्कन्ध नाश गर्न, यस प्रकार अनुत्तर भूतकोटि प्रकाश गर्नमा अभिविनयी हुनेछ भन्दै त्यसरी त्यसको चित्त विशोधन तथा विचिकित्सा नभएमा हे कौशिक कुलपुत्र वा कुलपुत्री परित्याग बुद्धिले युक्त भएको यो त पहिलेका कुलपुत्र वा कुलपुत्रीको भन्दा पनि धेरै पुण्य उत्पन्न हुन्छ। हे कौशिक पुनः जम्बूद्वीपका सर्वसत्वहरूका त के कुरा। हे कौशिक यो पर्यायद्वारा चतुर्महाद्वीपको लोक धातुमा जे जति सत्वहरू छन् ती सबै पनि कुलपुत्र वा कुलपुत्री जो कोही 10 कुशल कर्मको मार्गमा सम्प्रतिष्ठित गरी स्थापना गर्नु तथा हे कौशिक पुनः चतुर्महाद्वीपको लोक धातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैको त के कुरा। हे कौशिक त्यस प्रकारको पर्यायमा सहस्र चुलीका लोक धातुमा जे जति सत्वहरू छन् तिनीहरू पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले 10 कुशल कर्मको मार्गमा सम्प्रतिष्ठित गरी स्थापना गर्नु तथा हे कौशिक पुनः सहस्र चुलीको लोक धातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैको त के कुरा। हे कौशिक त्यस प्रकारको पर्यायमा मध्यम 2 सहस्र लोक धातुमा जे जति सत्वहरू छन् तिनीहरू सबै पनि कुलपुत्र वा कुलपुत्री जो कोही 10 कुशल कर्मको मार्गमा सम्प्रतिष्ठित गरी स्थापना गर्नु तथा हे कौशिक पुनः मध्यम 2 सहस्रको लोक धातुका सत्वहरू सबैको त के कुरा। हे कौशिक त्यस प्रकारको पर्यायमा त्रिसहस्र महासहस्र लोक धातुमा जे जति सत्वहरू छन् तिनीहरू सबै पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले 10 कुशल कर्मको मार्गमा सम्प्रतिष्ठित गरी स्थापना गर्नु तथा हे कौशिक पुनः त्रिसहस्र महासहस्र लोक धातुका सत्वहरू सबै त के कुरा। हे कौशिक त्यस प्रकारको प्राय त्रिसहस्र महासहस्र लोक धातुका गङ्गा नदीको बालोको कण समान जे जति सत्वहरू छन् तिनीहरू सबै पनि कुलपुत्र वा कुलपुत्री जो कोहीलाई 10 कुशल कर्मको मार्गमा सम्प्रतिष्ठित गरी स्थापना गरेमा हे कौशिक त्यसलाई यस्तो मान्दछौ कि के त्यसको आधारबाट ती कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुन्छ त। शक्रले बिन्ती गर्नुभयो हो भगवान धेरै हुन्छ, हो सुगत धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो हे कौशिक त्यो भन्दा पनि यी कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुने हुँदा जुन यो प्रज्ञा पारमिता कम्तीमा पनि पुस्तक बनाएर अभिश्रद्धा भएकालाई सम्प्रकल्पना गरेकालाई अधिमुक्ति भएकालाई प्रसन्नचित्त भएकालाई अध्याशय सम्पन्न भएकालाई बोधिचित्तोत्पाद गरेका बोधिसत्वलाई अध्याशयद्वारा दान वा कम्तीमा पनि लेखेर तथा वाचन गर्नेलाई पनि बिना आलस्य सम्पन्न गर्नु, प्रयत्नद्वारा त्यसलाई ग्रहण गर्न लगाउनु, सन्दर्शन गर्नु, सम्प्रतिष्ठित गर्नु, सम्प्रशंसा गर्नु, सम्प्रमोदित गर्नु, शब्दद्वारा सङ्केत गर्नु, विसङ्केत गर्नु, अनुसङ्केत गर्नु तथा त्यसलाई यसको अर्थ सन्दर्शन गरी त्यसलाई यसरी हे कुलपुत्र तिमी यता आऊ, यो बोधिसत्वको मार्गमा यसरी शिक्षित हौ। तिमीले यो मार्गमा शिक्षित भई चर्या गर्ने प्रयत्न गरेमा शीघ्र अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनेछौ। अभिसम्बुद्ध भएपछि पनि अपरिमेय सत्वहरू सम्यक रूपमा स्कन्द नाश गर्न यस प्रकार अनुत्तर भूतकोटि प्रकाशन गर्नमा अभिविनयी हुनेछ भन्दै त्यसरी त्यसको चित्त विशोधन तथा विचिकित्सा नभएमा हे कौशिक कुलपुत्र वा कुलपुत्री परित्याग बुद्धिले युक्त भएको यो त पहिलेको कुलपुत्र वा कुलपुत्रीको भन्दा पनि धेरै पुण्य उत्पन्न हुन्छ। हे कौशिक त्यसै गरी जम्बूद्वीपमा जे जति सत्वहरू छन् तिनीहरू सबै कुलपुत्र वा कुलपुत्री जो कोहीलाई 4 ध्यानमा प्रतिष्ठित गरेमा हे कौशिक त्यसलाई यस्तो मान्छौ कि कुलपुत्र वा कुलपुत्री त्यो त्यसले आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ त। शक्रले बिन्ती गर्नुभयो हो भगवान धेरै हुन्छ, हो सुग धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो हे कौशिक त्यो भन्दा पनि यी कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुने हुँदा जुन यो प्रज्ञा पारमिता कम्तीमा पनि पुस्तक बनाएर अभिश्रद्ध भएकालाई
सम्प्रकल्पना गरेकालाई अधिमुक्ति भएकालाई प्रसन्न चित्त भएकालाई अध्याशय सम्पन्न भएकोले अध्याशय सम्पन्न भएकालाई बोधिचित्तोत्पाद गरेका बोधिसत्वलाई अध्याशयद्वारा दान वा कम्तीमा पनि लेखेर तथा वाचन गर्नेलाई पनि बिना आलस्य सम्पन्न गर्नु, प्रयत्नद्वारा त्यसलाई ग्रहण गर्न लगाउनु, सन्दर्शन गर्नु, सम्प्रतिष्ठित गर्नु, सम्प्रशंसा गर्नु, सम्प्रमोदित गर्नु, शब्दद्वारा सङ्केत गर्नु, विसङ्केत गर्नु, अनुसङ्केत गर्नु तथा त्यसलाई त्यसको अर्थ सन्दर्शन गरी त्यसलाई यसरी हे कुलपुत्र तिमी यता आऊ, यो बोधिसत्वको मार्गमा यसरी शिक्षित हौ। तिमीले यो मार्गमा शिक्षित भई चर्या गर्ने प्रयत्न गरेमा शीघ्र अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनेछौ। अभिसम्बुद्ध भएपछि पनि अपरिमित सप्त धातुहरू सम्यक रूपमा स्कन्धनाश गर्न यस प्रकार अनुत्तर भूत कोटि प्रकाशन गर्नमा अभिविनयी हुनेछ भन्दै त्यसरी त्यसको चित्त विशोधन तथा विचिकित्सा नभएको हुनेछौ। हे कौशिक पुनः जम्बूद्वीपका सर्वसत्वहरूका त के कुरा। हे कौशिक यो पर्यायद्वारा चतुर्महाद्वीपको लोक धातुमा जे जति सत्वहरू छन् तिनीहरू सबै पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले चार ध्यानमा प्रतिष्ठित गरी तथा हे कौशिक पुनः चतुर्महाद्वीपको लोक धातुमा जे जति सत्वहरू छन् तिनीहरूको त के कुरा। हे कौशिक त्यस प्रकारको पर्यायमा सहस्र चुलीका लोक धातुमा जे जति सत्वहरू छन् तिनीहरू सबै पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले चार ध्यानमा प्रतिष्ठित गरी तथा हे कौशिक सहस्र चुलीका लोक धातुका सत्वहरूको त के कुरा। हे कौशिक त्यस प्रकारको पर्यायमा मध्यम 200 लोक धातुमा जे जति सत्वहरू छन् तिनीहरू सबै पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले चार ध्यानमा प्रतिष्ठित गरी तथा हे कौशिक पुनः मध्यम 200 लोक धातुका सत्वहरू त के कुरा। हे कौशिक त्यस प्रकारको पर्यायमा 300 महासहस्र लोक धातुमा जे जति सत्वहरू छन् तिनीहरू सबै पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले चार ध्यानमा प्रतिष्ठित गरी तथा हे कौशिक पुनः 300 महासहस्र लोक धातुका सत्वहरूको त के कुरा। हे कौशिक त्यस प्रकारको पर्यायमा 300 महासहस्र लोक धातुका गङ्गा नदीको बालोको कण समान जे जति सत्वहरू छन् तिनीहरू सबै पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले चार ध्यानमा प्रतिष्ठित गरेमा हे कौशिक त्यसलाई यस्तो मनन गर्दछौ कि के त्यसको आधारबाट ती कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुन्छ त। शक्रले बिन्ती गर्नुभयो, हो भगवान धेरै हुन्छ, हो सुगत धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक त्यो भन्दा पनि यी कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुने हुँदा जुन यो प्रज्ञा पारमितालाई कम्तीमा पनि पुस्तक बनाएर अभिश्रद्ध भएकालाई सम्प्रकल्पना गरेकालाई अधिमुक्ति भएकालाई प्रसन्न चित्त भएकालाई अध्याशय सम्पन्न भएकालाई बोधिचित्तोत्पात गरेका बोधिसत्वलाई अध्याशयद्वारा दान वा कम्तीमा पनि लेखेर तथा वाचन गर्नेलाई पनि बिना आलस्य सम्पन्न गर्नु, प्रयत्नद्वारा त्यसलाई ग्रहण गर्न लगाउनु, सन्दर्शन गर्नु, सम्प्रतिष्ठित गर्नु, सम्प्रशंसा गर्नु, सम्प्रमोदित गर्नु, शब्दद्वारा सङ्केत गर्नु, विसङ्केत गर्नु, अनुसङ्केत गर्नु तथा त्यसलाई यसको अर्थ सन्दर्शन गरी त्यसलाई यसरी हे कुलपुत्र तिमी यता आऊ, यस बोधिसत्वको मार्गमा यसरी शिक्षित हौ। तिमीले यस मार्गमा शिक्षित भई चर्या गर्ने प्रयत्न गरेमा शीघ्र अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनेछौ। अभिसम्बुद्ध भएपछि अनि अपरिमित सत्व धातुहरू सम्यक रूपमा स्कन्धनाश गर्न यस प्रकार अनुत्तर भूतकोटि प्रकाशन गर्नमा अभिविनयी हुनेछ भन्दै त्यसरी त्यसको चित्त विशोधन तथा विचिकित्सा नभएको हुनेछौ। हे कौशिक त्यसै गरी जम्बूद्वीपमा जे जति सत्वहरू छन् ती सबैलाई जो कोही कुलपुत्र वा कुलपुत्रीले चार अप्रमाण प्रतिष्ठित गर्दै त्यसरी समाहित गरेर अप्रमाणमा जस्तो छ त्यस्तै चार आरोप्य समापत्ति 5 अभिज्ञदेखि ध्यान अप्रमाण आरोप्य समापत्ति तथा आशेष अभिज्ञसम्ममा प्रतिष्ठित गरेमा हे कौशिक यसलाई यस्तो मान्छौ कि त्यो कुलपुत्र वा कुलपुत्रीले त्यस आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ। शक्रले बिन्ती गर्नुभयो, हो भगवान धेरै हुन्छ, हो सुगत धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो,
हे कौशिक, त्योभन्दा पनि यी कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुने हुँदा जुन यो प्रज्ञा पारमितालाई कम्तीमा पनि पुस्तक बनाएर अभिश्रद्ध भएकालाई सम्प्रकल्पना गरेकालाई अधिमुक्ति भएकालाई प्रसन्नचित्त भएकालाई अध्याशय सम्पन्न भएकालाई बोधिचित्तोत्पात गरेका बोधिसत्वलाई अध्याशयद्वारा दान वा कम्तीमा पनि लेखेर तथा वाचन गर्नेलाई पनि बिना आलस्य सम्पादन गर्नु, प्रयत्नद्वारा त्यसलाई ग्रहण गर्न लगाउनु, सन्दर्शन गर्नु, सम्प्रतिष्ठित गर्नु, सम्प्रशंसा गर्नु, सम्प्रमुदित गर्नु, शब्दद्वारा सङ्केत गर्नु, विसङ्केत गर्नु, अनुसङ्केत गर्नु तथा त्यसलाई यसको अर्थ सन्दर्शन गरी त्यसलाई यसरी हे कुलपुत्र तिमी यता आऊ, यो बोधिसत्वको मार्गमा यसरी शिक्षित हौ। तिमीले यो मार्गमा शिक्षित भई चर्या गर्ने प्रयत्न नगरेमा शीघ्र अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनेछौ। अभिसम्बुद्ध भएपछि पनि अपरिमित सत्व धातुहरू सम्यक रूपमा स्कन्धनाश गर्न, यस प्रकार अनुत्तर अभूतकोटि प्रकाशन गर्नमा अभिविनय हुनेछ भन्दै त्यसरी त्यसको चित्त विशोधन तथा विचिकित्सा नभएको हुनेछौ। हे कौशिक, पुनः जम्बूद्वीपका सर्वसत्वहरू ध्यान, अप्रमाण, आरूप्य समापत्ति तथा अभिज्ञहरूमा प्रतिष्ठित गरिएका पुण्य अभिसंस्कार गरेको त के कुरा। हे कौशिक, यो प्रायद्वारा चतुर्महाद्वीपको लोक धातुमा जे जति सत्वहरू छन् ती सबै पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले ध्यान, अप्रमाण, आरूप्य समापत्ति तथा अभिज्ञहरूमा प्रतिष्ठित गरी तथा हे कौशिक, पुनः चतुर्महाद्वीपको लोक धातुमा जे जति सत्वहरू छन् ती सबैलाई कुलपुत्र वा कुलपुत्री जो कोही ध्यान, अप्रमाण, आरूप्य समापत्ति तथा अभिज्ञहरूमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गरेको त के कुरा। हे कौशिक, सहस्रचुलीका लोक धातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैले पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले ध्यान, अप्रमाण, आरूप्य समापत्ति तथा अभिज्ञहरूमा प्रतिष्ठित गर्नु तथा हे कौशिक, पुनः सहस्रचुलीका लोक धातुका सर्वसत्वलाई जो कोही कुलपुत्र वा कुलपुत्रीले ध्यान, अप्रमाण, आरूप्य समापत्ति तथा अभिज्ञहरूमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गरेको त के कुरा। हे कौशिक, मध्यम 2,000 लोक धातुमा जे जति सत्वहरू छन् तिनीहरू सबै पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले ध्यान, अप्रमाण, आरूप्य समापत्ति तथा अभिज्ञहरूमा प्रतिष्ठित गर्नु त। हे कौशिक, पुनः मध्य 2,000 लोक धातुको सर्वसत्वहरू ध्यान, अप्रमाण, आरूप्य समापत्ति तथा अभिज्ञहरूमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गरेको त के कुरा। हे कौशिक, 3,000 महासहस्र लोक धातुमा जे जति सत्वहरू छन् तिनीहरू सबै पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले ध्यान, अप्रमाण, आरूप्य समापत्ति तथा अभिज्ञहरूमा प्रतिष्ठित गर्नु त के कुरा। हे कौशिक, पुनः 3,000 महासहस्र लोक धातुका सर्वसत्वहरू ध्यान, अप्रमाण, आरूप्य समापत्ति तथा अभिज्ञहरूमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गरेको त के कुरा। हे कौशिक, त्यस प्रकारको प्रायमा 3,000 महासहस्र लोक धातु गङ्गा नदीको बालोको कण समान जे जति सत्वहरू छन् तिनीहरू पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले ध्यान, अप्रमाण, आरूप्य समापत्ति तथा अभिज्ञहरूमा प्रतिष्ठित गरेमा हे कौशिक, यस्तो मान्छौ कि के त्यसको आधारबाट ती कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न होला। शक्रले बिन्ती गर्नुभयो, हो भगवान धेरै हुन्छ, हो सुगत धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, त्योभन्दा पनि यी कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुने हुँदा जो कोही यो प्रज्ञा पारमितालाई कम्तीमा पनि पुस्तक बनाएर अभिश्रद्ध भएकालाई सम्प्रकल्पना गरेकालाई अधिमुक्ति भएकालाई प्रसन्नचित्त भएकालाई अध्याशय सम्पन्न भएकालाई बोधिचित्तोत्पात गरेका बोधिसत्वलाई अध्याशयद्वारा दान वा कम्तीमा पनि लेखेर तथा वाचन गर्नेलाई पनि बिना आलस्य सम्पन्न गर्नु, प्रयत्नद्वारा त्यसलाई ग्रहण गर्न लगाउनु, सन्दर्शन गर्नु, सम्प्रतिष्ठित गर्नु, सम्प्रशंसा गर्नु, सम्प्रमुदित गर्नु, शब्दद्वारा सङ्केत गर्नु, विसङ्केत गर्नु, अनुसङ्केत गर्नु तथा त्यसलाई यसको अर्थ सन्दर्शन गरी त्यसलाई यसरी हे कुलपुत्र तिमी यता आऊ, यस बोधिसत्वको मार्गमा यसरी शिक्षित हौ। तिमीले यो मार्गमा शिक्षित भई चर्या गर्ने प्रयत्न गरेमा शीघ्र अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनेछौ।
अभिसम्बुद्ध भएपछि पनि अपरिमित सत्व धातुहरू सम्यक रूपमा स्कन्द नाश गर्न यस प्रकार अनुत्तरभूत कोटि प्रकाशन गर्नमा अभिविनय हुनेछ भन्दै त्यसरी त्यसको चित्त विशोधन तथा विचिकित्सा नभएको हुनेछौ। हे कौशिक, त्यसै गरी कुलपुत्र वा कुलपुत्री जसले यो प्रज्ञा पारमितलाई लेखेर आफूले पनि वाचन गर्ने र लेखेर अरूलाई पनि पहिले जस्तै प्रदान गरेमा, हे कौशिक, कुलपुत्र वा कुलपुत्री पहिलेको भन्दा यसको धेरै पुण्य उत्पन्न हुन्छ। हे कौशिक, त्यसै गरी जो कोही कुलपुत्र वा कुलपुत्री अर्थमा कुशल भएकाले यो प्रज्ञा पारमितालाई वाचन गर्नु तथा लेखेर अरूलाई पनि जस्तै प्रदान गरी अर्थसहित तथा व्यञ्जनसहित उपदेश गरी प्रकाश पारेमा, हे कौशिक, यी कुलपुत्र वा कुलपुत्रीको पुण्य त्योभन्दा पनि धेरै उत्पन्न हुन्छ। त्यसपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, यो प्रज्ञा पारमिता पनि उपदेश नगरिन्छ भनी बिन्ती गर्दा भगवानले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो, हे कौशिक, बोध नभएका कुलपुत्र वा कुलपुत्रीहरूलाई यो प्रज्ञा पारमिता पुनः देशना गरिन्छ। त्यो के कारणले हो भन्दा, हे कौशिक, भविष्यकालमा प्रज्ञा पारमिताको प्रतिबिम्ब मात्र हुनेछ। त्यसमा बोध नगरेका कुलपुत्र वा कुलपुत्री अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुने चाहना भएकाहरूले प्रज्ञा पारमिताको प्रतिबिम्ब श्रवण गरेर खेर फाल्नु हुँदैन। त्यसपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, त्यो प्रज्ञा पारमिताको प्रतिबिम्ब दर्शाएको त यही हो भनी कसरी यसलाई भविष्यमा प्रज्ञा पारमिताको प्रतिबिम्बको रूपमा बुझ्नु पर्दछ। त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो, हे कौशिक, यसरी भविष्यमा कुनै पनि भिक्षुहरू कायिक भावना नगरेका, शीलको भावना नगरेका, चित्तको भावना नगरेका तथा प्रज्ञा भावना नगरेका दुष्प्रज्ञा भेडा समान मूक स्वभाववाला प्रज्ञा परिहीन भएकाहरू हुन्छन्। तिनीहरूले प्रज्ञा पारमिताको देशना भयो भनी मनन गर्दै त्यसको प्रतिबिम्ब दर्शाउने छन्। हे कौशिक, प्रज्ञा पारमिताको प्रतिबिम्ब कसरी दर्शाउने छन् भन्दा रूप विनाश हुनु नै रूप अनित्य हो भनी दर्शाउने छन्। त्यसै गरी वेदना संज्ञा संस्कारहरू तथा विज्ञान विनाश हुनु नै विज्ञान अनित्यता हो भनी दर्शाउने छन्। यसरी जो कोही त्यस प्रकार खोज गर्नु त्यो नै प्रज्ञा पारमितामा चर्या गर्नु हो भनेर पनि उपदेशना गर्छन्। हे कौशिक, यसलाई नै प्रज्ञा पारमिताको प्रतिबिम्ब बुझ्नुपर्छ। हे कौशिक, पुनः रूप विनाश हुनु रूप अनित्यता हो भनी दर्शन गरिँदैन। त्यसै गरी वेदना संज्ञा संस्कारहरू तथा विज्ञान विनाश हुनु विज्ञान अनित्यता हो भनी दर्शन गरिँदैन। यदि त्यसरी दर्शन गरिएमा प्रज्ञा पारमिताको प्रतिबिम्बमा चर्या गरिएको हुनेछ। हे कौशिक, त्यसो भएको हुँदा कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञा पारमिताको अर्थलाई उपदेशना गर्नुपर्छ। प्रज्ञा पारमिताको अर्थ उपदेशना गरेमा कुलपुत्र वा कुलपुत्री यसबाट धेरै पुण्य उत्पन्न हुन्छ। हे कौशिक, त्यसै गरी जो कोही कुलपुत्र वा कुलपुत्रीले जम्बूद्वीपको सत्व जे जति छन् सबैलाई श्रोत प्रतिफलमा प्रतिष्ठित गरेमा, हे कौशिक, त्यसलाई यस्तो मान्छौ कि के त्यसको आधारबाट ती कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न होला। शक्रले बिन्ती गर्नुभयो, हो भगवान, धेरै हुन्छ, हो सुख धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, त्यो भन्दा पनि यी कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुने हुँदा जुन यो प्रज्ञा पारमितालाई कम्तीमा पनि पुस्तक बनाएर अभिश्रद्ध भएकालाई सम्प्रकल्पना गरेकालाई अधिमुक्ति भएकालाई प्रसन्नचित्त भएकालाई अध्याशय सम्पन्न भएकालाई बोधिचित्तोत्पात गरेका बोधिसत्वलाई अध्याशयद्वारा दान वा कम्तीमा पनि लेखेर तथा वाचन गर्नेलाई पनि बिना आलस्य सम्पन्न गर्नु, प्रयत्नद्वारा त्यसलाई ग्रहण गर्न लगाउनु, सन्दर्शन गर्नु, सम्प्रतिष्ठित गर्नु, सम्प्रशंसा गर्नु, सम्प्रमुदित गर्नु, शब्दद्वारा सङ्केत गर्नु, विसङ्केत गर्नु, अनुसङ्केत गर्नु तथा त्यसलाई यसको अर्थ सन्दर्शन गरी त्यसलाई यसरी, हे कुलपुत्र, तिमी यता आऊ, यो बोधिसत्वको मार्गमा यसरी शिक्षित हौ। तिमीले यो मार्गमा शिक्षित भई चर्या गर्ने प्रयत्न गरेमा शीघ्र अनुत्तर समय सम्बोधिमा अभिसम्बुद्ध हुनेछौ। अभिसम्बुद्ध भएपछि अपरिमित सत्व धातुहरू सम्यक रूपमा स्कन्द नाश गर्न, यस प्रकार अनुत्तर भूतकोटि प्रकाशन गर्नमा अभिविनयी हुनेछ भन्दै त्यसरी त्यसको चित्त विशोधन तथा विचिकित्सा रहित गराएर यस्तो
बताउँदै कोलपुत्र तिमीले यसरी प्रज्ञा पारमिता प्रति संयुक्त ती धर्महरू प्राप्त गर भनेमा हे कौशिक पहिलेका कुलपुत्र वा कुलपुत्रीको भन्दा यसको धेरै पुण्य उत्पन्न हुन्छ। त्यो के कारणले हो भन्दा हे कौशिक यसबाट श्रोतापति फल प्रकाशित हुन्छ। हे कौशिक पुनः जम्बुद्वीपका सर्वसत्वहरूलाई श्रोतापति फलमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक चतुर्महाद्वीपको लोक धातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले श्रोतापति फलमा प्रतिष्ठित गर्नु तथा हे कौशिक पुनः चतुर्महाद्वीपको लोक धातुका सर्वसत्वलाई श्रोतापति फलमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक महासहस्र चुलीका लोक धातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले श्रोतापति फलमा प्रतिष्ठित गर्नु तथा हे कौशिक पुनः सहस्र चुलीका लोक धातुका सर्वसत्वलाई श्रोतापति फलमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक माध्यम 2,000 लोक धातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले श्रोतापति फलमा प्रतिष्ठित गर्नु तथा हे कौशिक पुनः मध्यम 2,000 लोक धातुका सर्वसत्वलाई श्रोतापति फलमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक 3,000 महासहस्र लोक धातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले श्रोतापति फलमा प्रतिष्ठित गर्नु तथा हे कौशिक पुनः 3,000 महासहस्र लोक धातु सर्वसत्वलाई श्रोतापति फलमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक त्यस प्रकारको प्रायमा 3,000 महासहस्र लोक धातुका गङ्गा नदीको बालुवाको कर्ण समान जे जति सत्वहरू छन् तिनीहरू सबै पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले श्रोतापति फलमा प्रतिष्ठित गरेमा हे कौशिक त्यसलाई यस्तो मान्छौ कि के त्यसको आधारबाट ती कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न होला। शक्रले बिन्ती गर्नुभयो हो भगवान् धेरै हुन्छ, हो सुगत धेरै हुन्छ। भगवान्ले आज्ञा गर्नुभयो हे कौशिक त्योभन्दा पनि यी कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुने हुँदा यो प्रज्ञा पारमिता कम्तीमा पनि पुस्तक बनाएर अभिश्रद्ध भएकाले अभिश्रद्ध भएकालाई सम्प्रकल्पना गरेकालाई अधिमुक्ति भएकाले अधिमुक्ति भएकालाई प्रसन्न चित्त भएकाले प्रसन्न चित्त भएकालाई अध्याशय सम्पन्न भएकाले अध्याशय सम्पन्न भएकालाई बोधि चित्तोत्पात गरेकाले बोधि चित्तोत्पात गरेकालाई बोधिसत्वलाई अध्याशयद्वारा दान वा कम्तीमा पनि लेखेर तथा वाचन गर्नेलाई पनि बिना आलस्य सम्पन्न गर्नु प्रयत्नपूर्वक त्यसलाई ग्रहण गर्न लगाउनु सन्दर्शन गर्नु सम्प्रतिष्ठित गर्नु सम्प्रशंसा गर्नु सम्प्रमोदित गर्नु शब्दद्वारा सङ्केत गर्नु विसङ्केत गर्नु अनुसङ्केत गर्नु तथा त्यसलाई यसको अर्थ सन्दर्शन गरी त्यसलाई यसरी हे कुलपुत्र तिमी यता आऊ त्यो बोधिसत्वको मार्गमा यसरी शिक्षित हौ। तिमीले यो मार्गमा शिक्षित भई चर्या गर्ने प्रयत्न गरेमा शीघ्र अनुत्तर समयसम्म बोधिमा अभिसम्बुद्ध हुनेछौ। अभिसम्बुद्ध भएपछि पनि अपरिमित सत्व धातुहरू सम्यक रूपमा स्कन्दनाश गर्न यस प्रकार अनुत्तर भूतकोटि प्रकाशन गर्नमा अभिविनय हुनेछ। त्यसरी त्यसको चित्त विशोधन तथा विचिकित्सा रहित गराई यस्तो बताउँदै कुलपुत्र तिमीले यसरी प्रज्ञा पारमिता प्रति संयुक्त ती धर्महरू प्राप्त गर भनेमा हे कौशिक पहिलेका कुलपुत्र वा कुलपुत्रीको भन्दा यसको धेरै पुण्य उत्पन्न हुन्छ। त्यो के कारणले हो भन्दा हे कौशिक यसबाट श्रोतापति फल प्रकाशित हुन्छ। हे कौशिक त्यसै गरी जो कोही कुलपुत्र वा कुलपुत्रीले जम्बुद्वीपका सर्वसत्वहरू जे जति छन् सबैलाई सकृतगामी फलमा प्रतिष्ठित गरेमा हे कौशिक त्यसलाई यस्तो मान्छौ कि के त्यसको आधारबाट ते कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न होला। शक्रले बिन्ती गर्नुभयो हो भगवान् धेरै हुन्छ, हो सुगत धेरै हुन्छ। भगवान्ले आज्ञा गर्नुभयो हे कौशिक त्योभन्दा पनि यी कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुने हुँदा यो प्रज्ञा पारमिता कम्तीमा पनि पुस्तक बनाएर अभिश्रद्ध भएकालाई प्रसङ्कल्पना गरेकालाई अधिमुक्ति भएकालाई प्रसन्न चित्त भएकालाई अध्याशय सम्पन्न भएकालाई बोधि चित्तोत्पात गरेका बोधिसत्वहरूलाई अध्याशयद्वारा दान वा कम्तीमा पनि लेखेर तथा वाचन गर्नलाई पनि बिना आलस्य सम्पन्न गर्नु प्रयत्नद्वारा त्यसलाई ग्रहण गर्न लगाउनु सन्दर्शन गर्नु सम्प्रतिष्ठित गर्नु सम्प्रशंसा गर्नु सम्प्रमुदित गर्नु शब्दद्वारा सङ्केत गर्नु विसङ्केत गर्नु अनुसङ्केत गर्नु तथा
त्यसलाई यसको अर्थ सन्दर्शन गरी त्यसलाई यसरी हे कुलपुत्र तिमी यता आऊ, यो बोधिसत्वको मार्गमा यसरी शिक्षित हौ। तिमीले यो मार्गमा शिक्षित भई चर्य गर्ने प्रयत्न गरेमा शीघ्र अनुत्तर समय सम्बोधिमा अभिसम्बुद्ध हुनेछौ। अभिसम्बुद्ध भएपछि पनि अपरिमेय सत्व धातुहरू सम्यक रूपमा स्कन्धनाश गर्न, यस प्रकार अनुत्तर भूतकोटि प्रकाशन गर्नमा अभिविनय हुनेछ भन्दै त्यसरी त्यसको चित्तलाई विशोधन गराए तथा विचिकित्सा रहित गराए। यस्तो बताउँदै हे कुलपुत्र तिमीले यसरी प्रज्ञा पारमिता प्रति संयुक्त ती धर्महरू प्राप्त गर भनेमा हे कौशिक पहिलेको कुलपुत्र वा कुलपुत्रीको भन्दा यसको धेरै पुण्य उत्पन्न हुन्छ। त्यो के कारणले हो भन्दा हे कौशिक यसबाट सक्रियतागामी फल प्रकाशित हुन्छ। हे कौशिक पुनः जम्बूद्वीपका सर्वसत्वहरूलाई सक्रियतागामी फलमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक चक्र महाद्वीपको लोक धातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले सक्रियतागामी फलमा प्रतिष्ठित गर्नु तथा हे कौशिक पुनः चतुर महाद्वीपको लोक धातुका सर्वसत्वलाई सक्रियतागामी फलमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक सहस्र चुलीका लोक धातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले सक्रियतागामी फलमा प्रतिष्ठित गर्नु तथा हे कौशिक पुनः सहस्र चुलीका लोक धातुका सर्वसत्वलाई सक्रियतागामी फलमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक मध्यम 2 सहस्र लोक धातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले सक्रियतागामी फलमा प्रतिष्ठित गर्नु तथा हे कौशिक पुनः मध्य 2 सहस्र लोक धातुका सर्वसत्वलाई सक्रियतागामी फलमा प्रतिष्ठित गरिएको पुण्य विसंस्कार गर्नुको त के कुरा। हे कौशिक त्रिसहस्र महासहस्र लोक धातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले सक्रियतागामी फलमा प्रतिष्ठित गर्नु तथा हे कौशिक पुनः त्रिसहस्र महासहस्र लोक धातुका सर्वसत्वलाई सक्रियतागामी फलमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक त्रिसहस्र महासहस्र लोक धातु गङ्गा नदीको बालो कर्ण समान जे जति सत्वहरू छन् तिनीहरू सबै पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले सक्रियतागामी फलमा प्रतिष्ठित गरेमा हे कौशिक त्यसलाई यस्तो मान्छौ कि के त्यसको आधारबाट ती कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुन्छ त। शक्रले बिन्ती गर्नुभयो हो भगवान धेरै हुन्छ, हो सुगत धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो हे कौशिक त्यो भन्दा पनि यी कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुने हुँदा जुन यो प्रज्ञा पारमितामा कम्तीमा पनि पुस्तक बनाएर अविश्रद्ध भएकाले अविश्रद्ध भएकालाई, सम्प्रकल्पना गरेकाले सम्प्रकल्पना गरेकालाई, अधिमुक्ति भएकाले अधिमुक्ति भएकालाई, प्रसन्न चित्त भएकाले प्रसन्न चित्त भएकालाई, अध्याशय सम्पन्न भएकाले अध्याशय सम्पन्न भएकालाई, बोधि चित्तोत्पात गरेकाले बोधि चित्तोत्पात गरेका बोधिसत्वलाई अध्याशयद्वारा दान वा कम्तीमा पनि लेखेर तथा वाचन गर्नेलाई पनि बिना आलस्य सम्पन्न गर्नु, प्रयत्नद्वारा त्यसलाई ग्रहण गर्न लगाउनु, सन्दर्शन गर्नु, सम्प्रतिष्ठित गर्नु, सम्प्रशंसा गर्नु, सम्प्रमुदित गर्नु, शब्दद्वारा सङ्केत गर्नु, विसङ्केत गर्नु, अनुसङ्केत गर्नु तथा त्यसमा यसको अर्थ सन्दर्शन गरी त्यसलाई यसरी हे कुलपुत्र तिमी यता आऊ, यो बोधिसत्वको मार्गमा यसरी शिक्षित हौ। तिमीले यो मार्गमा शिक्षित भई चर्य गर्ने प्रयत्न गरेमा शीघ्र अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनेछौ। अभिसम्बुद्ध भएपछि पनि अपरिमेय सत्व धातुहरू सम्यक रूपमा स्कन्दा नाश गर्न, यस प्रकार अनुत्तर भूतकोटि प्रकाशन गर्नमा अभिविनय हुनेछ भन्दै त्यसरी त्यसको चित्तलाई विशोधन गराई तथा विचिकित्सा रहित गराए। यस्तो बताउँदै कुलपुत्र तिमीले यसरी प्रज्ञा पारमिता प्रति संयुक्त ती धर्महरू प्राप्त गर भनेमा हे कौशिक पहिलेका कुलपुत्र वा कुलपुत्रीको भन्दा यसको धेरै पुण्य उत्पन्न हुन्छ। त्यो के कारणले हो भन्दा हे कौशिक यसबाट श्रोतपति फल प्रकाशित हुन्छ। नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धसो न्यङजे छमो चुदिङे मेसिङ सुने मलम समंगा यता पेकर तंग सन्दचुमे त्यो बाथु जे चला गुइछ अञ्चल धर्मप्रेमी उपासक तथा उपासिका श्रोतालु धर्ममित्रगण, आज यो प्रज्ञा पारमिता अवश्य के पर्दछौँ भइखेतौँ बा अर्थात् आर्य अष्टशास्त्रिक प्रज्ञा पारमिता ग्रन्थ जुन भोट भाषा संस्कृत भाषाको दस्तावेज ग्रन्थहरूबाट नेपाली भाषा लिपिमा अनुवाद गरिएको छ
र यस ग्रन्थ विशेष गरी 32 परिवर्तनमा आधारित भएको यस ग्रन्थको 5औं परिवर्त र 6औं परिवर्त अन्तर्गतमा रहेको विषयवस्तु मा केही चर्चा गर्न गइरहेको छौँ। यो विशेष गरी यो बीटीसी नेपालको अगुवाईमा यो नेपाली भाषामा जुन भाषा लिपिमा अनुवाद गरेर लिपिबद्ध गरिएको छ र यसभित्रको यो विषयप्रति यो विषयवस्तुहरूमा चर्चा गरिदिनको लागि टिका शेर्पाज्यूको विशेष अनुरोधमा जानी नजानी म केही शब्दहरू यहाँहरू समक्ष राख्न चाहन्छु। प्रज्ञा पारमिता सर्वप्रथम यो 1,00,000वटा श्लोकमा आधारित भएको प्रज्ञा पारमिता र 25,000 श्लोकमा उल्लेखित भएको प्रज्ञा पारमिता र 8,000 श्लोकमा उल्लेखित भएको प्रज्ञा पारमिता, यी सबै उपदेशहरू भगवान तथागत बुद्धले देशना गर्नुभएको उपदेशहरू हुन्। बुद्ध शाक्यमुनिले आफ्नो दोस्रो धर्मचक्र प्रवर्तन बुद्धले दिनुभएको उपदेशहरूलाई 3 भागमा विभाजन गर्न सकिन्छ, जसलाई प्रथम धर्मचक्र प्रवर्तन, दोस्रो धर्मचक्र प्रवर्तन र तेस्रो धर्मचक्र प्रवर्तन भनेर समेटिएको छ। जसमध्ये यो दोस्रो धर्मचक्र प्रवर्तन विशेष गरी प्रज्ञा पारमिताको विषयमा चर्चा गर्नुभएको छ। भारतको गीतकुटी पर्वतमा भगवान बुद्धले जुन उच्च मति क्षमता भएको विनियोजनहरूलाई लक्षित गरी देशना गर्नुभएको यो प्रज्ञा पारमिता अत्यन्तै महत्त्वपूर्ण भएको विषयहरू आजको विषयवस्तुभित्र उल्लेखित भएको छ। र यो बुद्धले जसरी देशना गर्नुभएको थियो त्यो केवल केही सीमित व्यक्तिहरूको निमित्त मात्र नभइकन यो धेरै देव नाग मनुष्य सबैको निमित्त देशना गर्नुभएको थियो। त्यसमा आफ्नो आफ्नो कर्म हेतुफल र मति क्षमता अनुसार देशना श्रावण गर्ने विनियोजनहरू, देशना श्रावण पश्चात कसैले अर्हत्व प्राप्त गर्नुभयो, कसैले चाहिँ सुगति प्राप्त गर्नुभयो र आफ्नो आफ्नो तह तब्काको ज्ञानहरू रीतिशक्तिहरू प्राप्त गर्नुभएको कुराहरू बुद्धको जुन ग्रन्थहरूमा उल्लेखित भएको पाइन्छ। र यो 8,000 श्लोकमा आधारित भएको यो आर्य अष्टसाहसिक प्रज्ञा पारमिता ग्रन्थ यो 32 परिवर्तनमा आधारित छन् र यो 32 परिवर्त अथवा 32 अध्याय मध्ये यसको 5औं अध्यायमा अथवा 5औं परिवर्तनमा उल्लेखित भएको विषय के छ भन्दाखेरि प्रज्ञा पारमितालाई महापुण्यको स्रोत भनेको छ। महापुण्यको स्रोत हुनुको कारण चाहिँ के हो त भन्दाखेरि यसमा श्रावक याना, प्रत्यक्ष बुद्ध याना र सम्यक सम्बुद्ध याना, यसमा प्रत्येक श्रावक यान मार्ग अनुसारको चिन्तन मनन गर्दै जाँदाखेरि जसरी अर्हत्व प्राप्त गर्न सकिन्छ, एवं प्रकारले प्रत्येक बुद्धयानको मार्ग मार्फतबाट साधनाबाट अभ्यासबाट पनि अर्हत्व प्राप्त गर्न सकिन्छ, एवं प्रकारले सम्यक सम्बुद्ध चाहिँ प्राप्त गर्न सकिन्छ हैन। यो बोधिसत्व यानको मार्गलाई अभ्यास गर्दै गर्दै जाँदा सम्यक सम्बुद्धत्व प्राप्त गर्न सकिन्छ। यो सबै सम्यक सम्बुद्धत्व प्राप्त गर्न सक्ने अथवा अर्हत्व प्राप्त गर्न सक्ने स्रोत नै के हो त भन्दा प्रज्ञा पारमिता नै हो। प्रज्ञाको श्रवण चिन्तन र मनन बिना कसैले पनि ज्ञानहरू कुनै प्रकारको तह तब्काको ज्ञानहरू प्राप्त गर्न सम्भव छैन। प्रज्ञा बिना ज्ञान प्राप्त गर्न सम्भव छैन। त्यसै कारणले गर्दाखेरि यो सम्पूर्ण पुण्यहरूको स्रोत भनेर यहाँ उल्लेखित भएको छ। यो 5औं परिवर्तनमा महापुण्यको स्रोत र जस्तै एवं प्रकारले यहाँनिर चाहिँ अन्य धार्मिक क्रियाकलाप भन्दा प्रज्ञा पारमिताको महत्त्व बढी भएको कुरा यसमा चर्चा गरिएको छ। अन्य धार्मिक क्रियाकलाप भन्नाले जस्तै दान पारमिता, शील पारमिता, शान्त पारमिता, वीर्य पारमिता, ध्यान पारमिताको कुराहरू छ। अनि प्रज्ञा पारमिता यो सबै धर्मको साधना चिन्तन मननमा प्रज्ञा बिना यो धर्मको पुण्य अथवा प्रतिफललाई प्राप्त गर्न सक्दैन र प्रज्ञा बिनाको धर्म साधना अपुरो हुन्छ।
त्यसकारण जस्तै प्रकारले पुण्य सञ्चय गर्ने उपायहरू प्रशस्तै छन्, जस्तै ध्यान गर्ने, अनि जप गर्ने, अनि गुम्बाहरू चैत्यहरू परिक्रमा गर्ने, अनि पूजा वस्तुहरू अर्पण गर्ने, मण्डल अर्पण गर्ने, शील पालना गर्ने, पुण्यको उपायहरू प्रशस्तै छ। र यो पुण्यको उपायहरू प्रशस्तै छ, उपायहरू धेरै भए तापनि प्रज्ञा पारमितको अभ्यास बिना अथवा प्रज्ञा पारमितको चिन्तन मनन बिना बुद्धको तत्त्वज्ञानलाई प्राप्त गर्न सम्भव छैन। त्यसकारणले यो पुण्य अन्य पुण्यहरूभन्दा प्रभावकारी हुनुको कारण के हो भने हामीले धर्म सुन्ने बेलामा पनि प्रज्ञाको सहारा चाहिन्छ, हामीले धर्मको चिन्तन गर्ने बेलामा पनि प्रज्ञाको सहारा चाहिन्छ, र हामीले धर्मको अभ्यास भावना गर्ने बेलामा पनि प्रज्ञाको सहारा चाहिन्छ। त्यसकारण श्रुतिमयी प्रज्ञा, भावनामयी प्रज्ञा अनि चिन्तनमयी प्रज्ञा, यो प्रज्ञाको श्रवण चिन्तन र मनन बिना बुद्धत्व प्राप्त गर्न नसकिने। त्यसकारणले सम्पूर्ण पुण्यहरूको स्रोत भन्नुको कारण पनि यसरी बुझ्न सकिन्छ कि अन्य क्रियाकलापहरूभन्दा प्रज्ञा पारमितको महत्त्व बढी भएको कारण पनि के हो भने हामीले श्रवण चिन्तन मनन जे गर्दा पनि प्रज्ञाको सहारा नै चाहिने। अब प्रज्ञाको धेरै गहिरो गम्भीर अर्थ छ हैन। एकजना हामी सामान्य व्यक्तिले प्रज्ञाको बारेमा अध्ययन र अभ्यास गर्दै जाने हो भने बुद्धको जुन बुद्धत्व प्राप्त नगरुन्जेलसम्म पनि यो प्रज्ञाको चाहिँ सीमा चाहिँ सकिँदैन। यति विशाल छ, यति चाहिँ गहन छ, यति गम्भीर छ। र प्रज्ञालाई सामान्य दृष्टिकोणबाट बुझ्दाखेरि एउटा विवेक हैन, एउटा सम्यक दृष्टि को माध्यमबाट प्रज्ञा भनेको के हो भने प्रज्ञा भयो भने उसले कुशल कर्म र अकुशल कर्मलाई छुट्याउन सक्ने विवेक। अनि कुशल र अकुशललाई पहिचान गर्नको लागि पनि प्रज्ञा नै चाहिन्छ। प्रज्ञा भएन भने कुशल र अकुशलको पहिचान गर्न सक्दैन। र त्यस कारणले गर्दाखेरि प्रज्ञा भएन भने चाहिँ धर्म साधना गर्ने प्रक्रियाहरूलाई अपनाउन जान्दैन। र प्रज्ञा भएन भने अकुशल पापक कर्महरूलाई परित्याग गर्ने प्रक्रियालाई अपनाउन जानेको हुँदैन। र प्रज्ञा भएन भने धर्मको श्रवण चिन्तन मनन अथवा शील पालना गर्ने अनि समाधिको अभ्यास गर्ने, यो सबै धर्म अभ्यासमा प्रज्ञाको सहारा चाहिन्छ। त्यसकारणले प्रज्ञा बिनाको धर्म साधना र प्रज्ञा बिनाको धर्म अभ्यास चाहिँ अपुरो हुन्छ, जसले बुद्धत्व प्राप्त गर्न सक्दैन। त्यसकारणले प्रज्ञा पारमितको सूत्रहरूमा यसरी उल्लेखित भएको छ, न्यान्थ्यो किसा लल्लबर थ्योबेग्यां शरब गे फर्दो छिम्बल लल्लबर छाउ भन्ने ग्रन्थमा उल्लेख छ। रङ साङ्गे किसा लल्लबर थ्योबेग्यां शरब गे फर्दो छिम्बल लल्लबर छाउ, छाउजु समेसा लल्लबर थ्योबेग्यां शरब गे फर्दो छिम्बल लल्लबर छाउ। यसरी चाहिँ व्यापक रूपमा उल्लेखित गरेको छ। जसरी श्रावक बुद्धयाना हैन, श्रावकयाना थेरवाद बौद्ध परम्परा अनुसारको धर्म चिन्तन मनन गर्दै जानको लागि पनि प्रज्ञाको चिन्तन मनन, प्रज्ञाको सहारा चाहिन्छ। प्रज्ञा बिना अर्हत्व प्राप्त गर्न सक्दैन। एवं प्रकारले प्रत्येक बुद्धयाना परम्परा अनुसारको धर्म अभ्यास गर्नको निमित्त पनि प्रज्ञाको सहारा चाहिन्छ। प्रज्ञा बिना अर्हत्व प्राप्त गर्न सक्दैन। बोधिसत्वयाना अन्तर्गतमा पनि धर्म साधना जस्तै दाना पारमितदेखि प्रज्ञा पारमितसम्मको 60 पारमितको अभ्यास श्रवण चिन्तन मननको निमित्त पनि प्रज्ञा पारमितकै सहारा चाहिन्छ। र अन्तमा प्रज्ञा बिना बुद्धको तत्त्वज्ञानलाई साक्षात्कार गर्न सक्दैन भनेर यसरी प्रज्ञा पारमितको सूत्रहरूमा शास्त्रहरूमा व्यापक रूपमा उल्लेखित भएको छ। त्यसकारण सत्यलाई बोध गर्न सक्नु र संसार कुनै पनि वस्तुको वास्तविकतालाई पहिचान गर्नको निमित्त प्रज्ञा नै चाहिन्छ। प्रज्ञा भएन भने कुनै पनि वस्तुको वास्तविकतालाई पहिचान गर्न सक्दैन। अनि कुशल र अकुशललाई छुटाउन नसक्ने, त्यो कुशल र अकुशललाई छुट्याउने र पहिचान गर्न सक्ने प्रज्ञाकै कारणबाट हुने भएको हुनाले अनि जब हामीमा प्रज्ञाको विकास हुन्छ अनि हामीले अकुशल पाप कर्महरूलाई परित्याग गर्नुपर्ने चेतना हामीमा वृद्धि हुँदै हुँदै जान्छ। अनि कुशल कर्महरूलाई सञ्चय गर्दै कुशल कर्मको चिन्तन र साधना गर्दै जाने विवेकको हामीमा विकास हुँदै जान्छ। त्यसकारणले यहाँ उल्लेखित भएको यो 5औं परिवर्तनमा उल्लेखित भएको महापुण्यको स्रोत भनेर उल्लेखित छ। र अन्य क्रियाकलापहरू भन्दा प्रज्ञा पारमितको महत्त्व बढी भएको कारण पनि त्यही हो।
यस कारणले प्रज्ञा पारमिता को श्रवण चिन्तन मनन र प्रज्ञा पारमिताको सूत्रहरू प्रज्ञा पारमिता हृदय सूत्रहरू मात्र हामीले एकपटक मात्रै वाचन गर्न सक्यौँ भने यसबाट अपार पुण्य सञ्चय हुन सकिने र यसले सम्पूर्ण बुद्धको देशनाहरू र उपदेशहरूलाई समेट्न सकिने भएको हुनाले प्रज्ञाको विशेषता प्रज्ञाको ग्रन्थको वाचन अन्य ग्रन्थहरूको वाचनभन्दा विशिष्ट प्रकारको छ र प्रज्ञाको चिन्तन मनन पनि अन्य धर्म साधनाभन्दा विशेष प्रकारको छ भन्नुको कारण पनि यही हो। त्यस कारणले यो केवल हामी जनमानसमा आफ्नो तत्कालीन क्षणिक समस्या समाधानको एउटा उपायको रूपमा मात्रै बुझ्ने पनि छ त वास्तवमा यो प्रज्ञाको जुन सीमा र प्रज्ञाको बुझाइ त्यतिमा मात्रै सीमित छैन। यसले क्षणिक यानि कि तत्कालीन समस्या समाधान गर्न सक्ने उपाय पनि यसबाटै जस्तै प्रज्ञा पारमिता हृदय सूत्र फबस्यारोग्य फर्दु छिमिङबो प्रज्ञा पारमिता हृदय सूत्रको वाचन गरियो भने त्यसले हाम्रो जस्तो प्रकारको दशग्रहहरू जस्तै ज्योतिष अनुसारको 7.5 शनि अथवा केतु ग्रह हैन उल्का ग्रह यस्तो प्रकारको ग्रहहरूलाई स्वस्ति शान्ति गर्ने उपायहरू धेरै हुन्छ जसमध्ये प्रज्ञा पारमिता सूत्र हृदय सूत्रको वाचन चाहिँ ग्रह शान्ति गर्ने उत्तम सूत्र भनेको छ। हाम्रो जीवनमा विभिन्न प्रकारको दशग्रहहरू उथलपुथल भइरहन्छ त्यो दशग्रहहरूलाई निराकरण गर्नको निमित्त पनि प्रज्ञा पारमिता हृदय सूत्रको वाचनले मात्रै पनि हाम्रो सम्पूर्ण दूषित दशग्रहहरू पनि निराकरण भएर जाने त्यस्तो एउटा उपायको रूपमा चाहिँ प्रज्ञा पारमितालाई हामीले बुझ्न सकिन्छ। एवं प्रकारले दिवंगत भएर जानुभएको पितृहरूलाई पनि दुर्गतिबाट मुक्त गराउने सुगति प्राप्त गराउने अथवा सुखौतीमा लीन गराउनको लागि पनि प्रज्ञा सूत्रको धेरै ठुलो महत्त्वपूर्ण भूमिका छ। प्रज्ञा पारमिताको वाचन गराउन सक्यो भने यो केवल हामी जीवित व्यक्तिहरूको पुण्य सञ्चय र जीवित व्यक्तिहरूको दशग्रहहरू शुद्धिकरण गर्ने स्वस्ति शान्ति गर्ने विषयमा मात्रै सीमित नभइकन दिवंगत भएर जानुभएको पितृहरूको पनि उहाँहरूको विज्ञान रूपी चित्तलाई पनि दुर्गतिबाट मुक्त गराउने अथवा उहाँहरूको विज्ञान रूपी चित्तलाई पनि अन्तर्भाव बढ्दोको दुःख र समस्याहरूबाट मुक्त गराउनको लागि पनि प्रज्ञा पारमिताको वाचन प्रज्ञा पारमिताको देशना महत्त्वपूर्ण र विशिष्ट प्रकारको छ। र एवं प्रकारले यज्ञ महायज्ञको कुरा गरिन्छ हामीले जीवनमा यज्ञ महायज्ञ पुण्य महापुण्य अपार पुण्य सञ्चय गर्नुको उत्तम उपायको रूपमा पनि प्रज्ञा पारमिताको वाचन प्रज्ञा पारमिता सूत्र वाचन प्रज्ञा पारमिता सूत्रको चिन्तन मनन प्रज्ञा पारमिता सूत्र आफैले वाचन गर्न नसके तापनि प्रज्ञा पारमिताको ग्रन्थ प्रकाशन गर्नुमा हामीले चाहिँ सहयोग गर्यो भने त्यसबाट अपार पुण्य प्राप्त गर्न सक्ने र प्रज्ञा पारमिताको ग्रन्थ मात्रै हाम्रो घरमा मात्रै राख्न सक्यो भने त्यसले हाम्रो घर पवित्र हुने घरको रखबार हुने र प्रज्ञा पारमिता ग्रन्थलाई हामीले काँधमा बोकेर आफ्नो गाउँ हाम्रो बस्ती परिक्रमा गर्यो भने त्यो गाउँ बस्ती नै शुद्धिकरण भएर जाने पवित्र भएर जाने त्यहाँको ठिक समयमा वर्षात हुने अन्नबालीहरू राम्रो हुने महामारीहरू नफैलिने झै झगडाहरू न्यूनीकरण भएर जाने र अकाल मृत्युहरूबाट पनि मुक्त हुने त्यस्तो प्रकारको विशेषताहरू प्रज्ञा पारमिता सूत्रमा उल्लेखित भएको पाइन्छ। त्यसकारणले अन्य उपाय पुण्य सञ्चयको उपाय भन्दा पनि प्रज्ञा पारमिताको विशेष प्रकारको छ भन्नको विषय चाहिँ यसरी चाहिँ हामीले बुझ्न सकिन्छ। र एवं प्रकारले प्रज्ञा पारमिता सूत्रलाई हामीले जस्तै आफ्नो साथमा एउटा जन्त्र जस्तो बनाएर लगाउँदा पनि त्यो विशेष प्रकारको त्यसले हामीलाई चाहिँ रक्षा गर्न सक्ने अन्य दूषित तत्त्वहरूले विघ्न बाधा पुर्याउन नसकिने र एवं प्रकारले प्रज्ञा पारमिता सूत्रलाई चाहिँ गुरुहरूलाई वाचन गर्न लगाउनु भयो भने त्यसले धेरै ठुलो पुण्य र ठुलो यज्ञ महायज्ञ सम्पन्न हुन सकिने र समग्रमा भन्नुपर्दा हाम्रो जीवनकालमा जान अञ्जनमा शरीर वचन र चित्तद्वारा सञ्चय भएको अकुशल पाप कर्महरूलाई शुद्धिकरण गराउनको निमित्त पनि प्रज्ञा पारमिताको सूत्रहरू वाचन गराउन सक्यो भने त्यसले धेरै हाम्रो अकुशल पाप कर्महरू शुद्ध हुँदै र पुण्यको वृद्धि हुँदै जाने
र यस कारणले गर्दाखेरि मृत्यु पश्चात दिवंगत भएर जानुभएको जुन पितृहरूको विज्ञानले पनि पुनर्जन्म प्राप्त गर्नको लागि पनि प्रज्ञको वाचन र प्रज्ञको देशनले अत्यन्तै ठुलो महत्त्वपूर्ण प्रभाव पर्न, सकारात्मक प्रभाव पर्न सक्ने त्यस्तो पुण्यको विशेषताहरू उल्लेखित भएको छ। भविष्यमा पनि यो कार्यले निरन्तरता पाओस् र यो कार्यले शीघ्रभन्दा शीघ्र चाहिँ यो कार्य चाहिँ सफलताको साथ सम्पन्न होस् भनेर पनि विशेष त्रिरत्नसँग प्रार्थना गर्न चाहन्छु। अन्तमा सम्पूर्ण सहयोगी दाताहरूप्रति हार्दिक साधुवाद, पुण्य अनुमोदनका साथ बोधि परिणामना गर्दै मेरो भनाइलाई, मेरो प्रस्तुतलाई यहाँ स्थगित गर्ने अनुमति चाहन्छु। भावतु सर्वमङ्गलम, समस्त प्राणीको कल्याण होस्। बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, संघं